गाइज यहाँहरू सबैलाई यस भिडियोमा स्वागत छ र आज चाहिँ मैले तपाईँहरूलाई एउटा मेरो पहिल्यैदेखि एउटा सपना ड्रोन किन्ने सपना थियो। त्यो ड्रोन किन्नको लागि चाहिँ म आज गइरहेको छु र ड्रोन चाहिँ मेरो विगत धेरै लामो समयदेखिको ड्रोन एउटा DJI-को चाहिँ किन्ने रहर थियो सानै योदेखि। त्यो भएको कारणले त त्यो DJI-को चाहिँ अलिकति त्यसको क्वालिटी पनि राम्रो भएको कारणले गर्दा मलाई त्यो DJI-को ड्रोनबाट फुटेजहरू देखाउन चाहिँ एकदमै रहर लागेको कारणले गर्दा मैले आज त्यो ड्रोन चाहिँ किन्ने पहिलेदेखि मेरो सपना थियो। तर आज चाहिँ मैले त्यो सपना धेरै समयपछि म पुरा गर्नको लागि गइरहेको छु। म ड्रोन सपमा गएपछि चाहिँ मैले तपाईँहरूलाई ड्रोन किनेको भिडियोहरू देखाउने छु र आउने दिनहरूमा म तपाईँहरूलाई ड्रोन फुटेज पनि म तपाईँहरूलाई देखाउने छु। र पहिलेदेखिकै मेरो ड्रोन उडाउने त सपना थियो, तर एउटा नर्मल ड्रोन चाहिँ मैले किनेको पनि थिएँ। तर त्यो ड्रोनले चाहिँ अलिकति राम्रो क्वालिटी नदिएको कारणले गर्दा, राम्रो नभएको कारणले गर्दा मैले चाहिँ लास्टमा यो DJI ड्रोन नै किन्न गइरहेको छु। ड्रोन चाहिँ DJI मिनी 4 प्रो किन्न गइरहेको छु। यो चाहिँ एकदमै अहिलेको लेटेस्ट मिनी ड्रोनहरूमध्ये एकदमै राम्रो भएको कारणले गर्दा यो ड्रोन नै मैले चाहिँ आज किन्न गइरहेको छु। ड्रोन पाउने बिल्डिङ चाहिँ यो हो गाइज र ड्रोन किन्नको लागि चाहिँ म यहाँ आइरहेको छु। भन्दा पनि अब पुगेँ भन्दा पनि हुन्छ। पुरै भित्रमा एक्साइटेड छु। यो खुमो वाल्दुमा चाहिँ विभिन्न खालको इलेक्ट्रोनिक सामानहरू पनि किन्न सकिन्छ। यो एकदमै ठुलो एउटा सपिङ कम्प्लेक्स छ। नर्मल्ली अब यहाँ सबै इलेक्ट्रोनिक सामानहरू चाहिँ पाउँछ। फर्स्ट ह्यान्डदेखि लिएर सेकेन्ड ह्यान्डसम्मको सुपथ मूल्यमा पाउने गर्दछ। ड्रोन पाउने चाहिँ यहीँ हो गाइस। र त मैले चाहिँ आज ड्रिम एउटा मलाई चाहिँ पहिलेदेखि नै एउटा ड्रोन किन्नु रहर लागेको थियो र मैले चाहिँ एउटा ड्रोन किनिरहेको छु। कति घन्टा तिर्नु कसरी गर्नुहुँदैछ? त्यो एयरपोर्टमा भइहाल्छ नि। कति पर्यो? 13 लाखमा मैले लिएको छु। यो जुन पुरा भयो होइन, निन्द्रा लागेन 2 दिनसम्म। घरै गएर अनबक्सिङ हान्नु ल। DJI मिनी 4। ओके 많이 가까운 거야. 잘 써야 돼. 그래요. 친구들 많이. 오케이? 메인 카드가 있어요. 전화 줘. 네. 들어가요. 네, 또 봐요. 네. मैले चाहिँ आज ड्रोन मिनी 4 प्रो DJI-को मिनी 4 प्रो ड्रोन चाहिँ मैले यहाँ किनिसकेको अवस्था हो। बसेर हो त्यहाँ बसेर। मलाई लास्टै सपनामा पनि मलाई निन्द्रा नलागेर एकदमै रहर लागेर आफ्नो रहर पुरा गर्नको लागि चाहिँ मैले यो ड्रोन किनेको छु। यो ड्रोनबाट हेरौँ कस्तो सुटहरू आउँछ। अब पछि म राम्रो ड्रोन भ्यूहरू, ड्रोन सटहरू अब म यहाँबाट उडाउने छु। मैले चलाउन त अर्को ड्रोन पनि मैले अलिअलि चलाएर सिकेको छु कसरी चलाउने तरिकाहरू। यो चाहिँ मेरो DJI-को फर्स्ट ड्रोन हो। मैले यसलाई चाहिँ मैले अब तपाईँहरूलाई अहिले अर्को भिडियोमा यहाँ अनबक्सिङ गरेर देखाउनेछु। यो यसको कोठामा रुम पुगेपछि म यसको अनबक्सिङ गरेर देखाउनेछु। यो भिडियो मैले चाहिँ यहाँ कति पऱ्यो भने कुपाङमा चाहिँ 13,70,000 थियो भने अब मैले यो अपग्रेडिङ 45 मिनटको ब्याट्री कम्बो साइजको छ। यहाँ 3वटा ब्याट्री
यसमा चाहिँ मैले 7 मान चाहिँ कटाएर चाहिँ 1,30,000 10,30,000 मा किनेको छु 13 लाखमा नेपाली 1,35,000 पर्यो अब हेरौँ कस्तो हुन्छ एकदम म होप एक्साइटेड त छु ओके ल टाटा बाई बाई